यदि कतै स्वर्ग हुन्छ भने सायद यस्तै हुन्छ होला भनेर पोस्ट गरिएका भिडियो क्लिपहरू हेरेर स्वर्ग हेर्न निस्किएका हामी काठमाडौँदेखि 5 दिन लगाएर कालीकोट पुग्यौँ। कालीकोटदेखि लगातार 2 दिन पैदल हिँडेर बेलुकातिर हामी त्रिवेणीपाटन पुग्यौँ। त्रिवेणीपाटन पुगेपछि एउटा भेडागोठको साइडमा टेन्ट गाडेर रात बितायौँ। अर्को दिन बिहानै उठेर बडीमालिका मन्दिर जानलाई तयार भयौँ र त्रिवेणी नदीतिर लाग्यौँ। त्रिवेणी नदीमा नुहाएपछि आफूले गरेका सबै पाप पखालिन्छन् भन्ने विश्वास रहेछ। हामीलाई विश्वास नलागेर पनि हामीले नुहायौँ। बिस्तारै खुट्टाले बडीमालिका मन्दिरलाई गन्तव्य बनाएर हिँडिरहेका यात्रुहरूलाई पछ्याउन सुरु गरे अनि आँखाहरू डुल्न थाले जता पनि उस्तै देखिने हरिया पाटनहरूमा। कुहिरोले ढाकेका डाँडाहरूलाई तिम्रो पछ्यौरीले छोपेको अनुहार सम्झिँदै हिँडियो कैयौँ पटक। थाकिसकेपछि यहाँ बसिरहेछ हौ, हाम्रो भाइ चाहिँ पानीमा गइरहेछ, त्यहाँ पानी होइन, हामी यहाँ पानी पिउनलाई यहाँ बसिरहेछौँ। लास्टै गाह्रो क्या हिँड्न, सबैले गाह्रो गाह्रो भएको छ जस्तो फिल हुने क्या, सबैको अनुहार त्यस्तै छ थाके जस्तो है। हामी भेटिएका हरेक मान्छेहरूलाई सोध्थ्यौँ तपाईँ हिँडेको कति दिन भयो भनेर, सुनाउँथे 8-10 दिन हिँडेका सुख दुःख र भन्थे यो ठाउँ पुगेपछि सबै दुःख बिर्सियौँ। आगोको नजिक जान पाए पनि कस्तो हुन्थ्यो जस्तो चाहिँ लागिरहेको छ होइन, तर हामी जाँदैन यता किनकि हामीलाई ढिलो भइसकेछ नि त। अब हामी माथि गएर आजै तल फर्किने हो, हामीलाई रित्ति हिँड्दा यस्तो गाह्रो भइरहेछ। हिँडिराख्नु भएको छ दाजु, घर कुन ठाउँ नि? मेरो अछाम चिलतडा भन्ने ठाउँ। अछाम चिलतडा, हजुर। कति दिन भयो त हिँडेको? 21 वटा हिँड्नु भएको। म टिकाहरूबाट, अहिले त टिकाहरू पनि भइसक्यो। टिकापुरै हो किन के? कुहिरो पन्छ्याउँदै पन्छ्याउँदै हिँडिरहेका होइन मान्छेहरूको पछि पछि हामी पनि हिँडिरहेका। बर्दियाबाट नगरपालिका कति दिन लाग्यो त हामीलाई? पाहाड हाम्रो दैलेख। दैलेख कुन ठाउँ हो? दैलेख 7 तला। ए मेरो घर त ठाँटी कत्तो हो? ठाँटी गाँदो हो। हामी सुर्खेत कालीकोट। कालीकोट कुन कुन बाटो भएर आउनुभयो? जिते हुँदै अनि राजकोट राजकोटसम्म गाडीमा आयौँ। ए हामी यता चाहिँ पैदल आइयो। च्याउ कसरी हो बा? 100 को 3 हो। 100 को 3 आम्मा, कति सस्तो हो। म बर्दियाबाट आएको। कति वर्ष हुनुभयो? म 72 वर्षको। 72 वर्षको उमेरमा यत्रो हाइट? 72 वर्ष आएको। त्यो पनि बर्दियादेखि है? बर्दिया। हामी केही छिन पाटनको बाटो हिँडेर बरमाग्ने ठाउँमा पुग्यौँ। बरमाग्ने ठाउँमा बर माग्नलाई सबैले एकैछिनमा बनाए ढुङ्गाको घरको सानो आकार र मागे सुनको महल जस्तो ठुलो वरदान। बर माग्न
वरमाग्ने ठाउँ। सबैले मागेको देखेपछि पुगिहाल्छ कि भनेर मैले पनि मागेँ 5 रुपियाँ राखेर 1,00,000 सब्सक्राइबर। पुगो सर है, लगिराख्नु भएको छ। यो कुहिरो डाँडा काँडा सम्झेपछि मलाई चाहिँ हाम्रो हुकुम धड्कन दाईको याद आउँछ होइन। हुकुम धड्कन दाईको एउटा गजलको सेट थियो क्या, यो गाउँबाट बादलका थुम्काहरू तल देखिन्छन् तैपनि हामीले अग्लो हुनुको आम भएन। बहुत हिजोदेखि मलाई यो सेरको अनि हुकुम धड्कन दाईको बहुत बहुत याद आइरहेको छ होइन। त्यति बेला मैले उहाँलाई सम्झिरहेको छु, यो चाहिँ अब पर्मानेन्ट ठाउँबाट हामी माथि मन्दिरतिर जाँदैछौँ होइन। ठिक छ भाइ, ठिक छ भाइ, ठिक छ। ल पारो पनि जोडिनु होला है। ल ओके दाइ, को सुनम दिदी? मेरो विद्या राई। विद्या राई, ल खुसी लाग्यो है दिदी तपाईँसँग नि भेट भएर, खुसी लाग्यो। ल गुड लक। थ्याङ्क यू दिदी, थ्याङ्क यू। हामी कैलालीबाट आएको बाबु, टिकापुरबाट। टिकापुर हो, टिकापुरबाट आएको। ल बाबुलाई धन्यवाद छ बाबु। कालीकोटदेखि, कालीकोट। अनि हामी कहाँ कुनदेखि दाजु? सुनसरी केटरी। कतिजना आउटिङ हुनुहुन्छ त? हाम्रो 8 जना आएको छ। लक्ष्मण आजाद हजुर, सबैले सब्सक्राइब गरिदिनु होला है त लक्ष्मण आजाद दाई। ल ल ल, थ्याङ्क यू दाई, थ्याङ्क यू। साइली गाउँपालिका। कति दिन भयो त हिँडेको? हामी भइसक्यो हजुर 3 दिन। 3 दिन गाडीमा। कति वर्ष गर्नुभयो त तपाईँ? हजुर, कति वर्ष गर्नुभयो? म 66 वर्ष भयो। 66 वर्षको 66 मान्छेहरू हिँडिरहेछ क्या, तर मान्छे देखेकै छैन कुहिरोले होइन। यहीँ नजिकको मान्छे पनि देखिँदैन क्या कुहिरोले चाहिँ। अब मेरो पछाडि पनि साथीहरू हुनुहुन्छ, खै देखिनु भयो कि देखिनु भएन क्यामेरा। उहाँले भन्दै हुनुहुन्छ यो चाहिँ भाते चुली है, यो 3टा चुला लगाएर पछाडि राख्नु भएको छ। कहिले जानुभएको माथि? 6 बजे। कुनै मान्छेहरूलाई बाटोमा भेटिएका सबै ढुङ्गाहरू भगवान् जस्तै लाग्ने रहेछ, ढोक्दै फुलपाती चढाउँदै हिँड्थे। जब देखिन्थे हरिया पाटनहरूमा विभिन्न रङहरूमा फुलेका पवित्र फुलहरू, अनि सम्झिँदै हिँडिन्थ्यो सपना त्यो ड्रिम गर्ल जो मेरो जीवनमा सपनामा बाहेक कहिल्यै आएन। केटाहरू चाहिँ पछाडि छन् कि अगाडि छन् भन्ने कुन ठाउँदेखि आउनुभएको त हाम्रो? हामी बर्दियादेखि। बर्दिया कुन ठाउँ? भुरी गाउँदेखि। विनायकदेखि आएको ल भाइले, खुसी लाग्यो है। दैलेखको पारी म पनि त्यतै हो नि। मेरो 7 वर्षको हिँडेर आएको ल भाइ, गुड है। त्यो भएर कन्फ्युज भएर बसेको हामी चाहिँ, अब अगाडि जानु पऱ्यो। अगाडि गएछन् भने अगाडि बस्छन् होला होइन, नभएपछि आफू अगाडि गएपछि पर्खिनु पऱ्यो केटाहरूलाई होइन। बिर्खे
राजकोट नगरपालिकाबाट आएको हो। राजकोटबाट आउनु भएको कति दिन भयो हजुर? कति दिन भयो भेटेको? हामीहरू 5 दिन भयो आज। 5 दिन भयो राजकोटमा पनि हजुर। हाम्रो यो टोलीको साथ आउनुपर्छ, टोलीको जहाँबाट पहिलाको नियम बनाएको छौँ यहीँबाट आउनुपर्छ हामी। टोली भन्दा के हो? टोली माको जो क्या था प्यार जो कि माका मूर्ति वगेर त्रिशुल वगेर मुकुट वगेर आशा गुर्दा नै हाम्रा टोली सबै धेरै छन्। धेरै टोली छ, झन्डावालो जो अघि जो टोली हो हामीहरूले। मौसम खुलेको बेला पाटनको कुनै कुनातिर भेडा बथानको पछि पछि लागेका भेडा गोठालाहरूलाई देख्दा लाग्थ्यो आफू पनि किनौँ केही बथान भेडा र बिताइदिउँ यतै कतै पाटनको कुनातिर बाँकी रहेको जिन्दगी। काठमाडौँबाट कति कहिले हिँड्नु भएको थियो तपाईँहरू? हामी आज 5 दिन होला आज। हामी शनिबार भनेपछि कति कति 21 गतिर भयो के अरे 21-22 गति कति कति आएको गाडीमा आउनुभएको होला? हामी मार्तडी मार्तडी भने कहाँसम्म पोहोर छ गाडीमा 2-3 वटा जिप चेन्ज गरेर आयौँ। त्यहाँबाट बिहान हामीले अब हामीसँग टेन्ट हामी केही पनि थिएन। बिहान राति त्रिपालमा सुत्या पनि भयो अनि माथि पनि अब त्यस्तै किसिमले मौसम पनि राम्रो होइन। त्योभन्दा बरु वान डे हामी त्यो डे चाहिँ हामी अब हेर्दै आएको हो भगवान् सुनेर। कतै बुढा बा आमा मजाले हिँडिरहेको र कतै जवान युवा युवती रातो घाम जस्तो भएको देख्दा लाग्थ्यो हाम्रो जेनेरेसन किन भइरहेछ केराको बोट जस्तो। मन्दिर पुग्ने बेला चाहिँ दुइटा मान्छे सानो नमिल्ने रहेछ, साँगुरो बाटो रहेछ होइन। आमा त कति वर्ष गर्नुभयो? मनमा आस्थाका ठुला घन्टाहरू बोकेर साँकुरो बाटोमा हिँडिरहेका खुट्टा, कुहिरोले ढाकेका डाँडा हेरिरहेका व्यस्त आँखा, देखेका सबै दृश्यहरूलाई कैद गर्नलाई व्याकुल भएको मन र पहिल्यै चार्ज सकिएको क्यामेरा बोकेर हामी हिँडिरह्यौँ पछुताइरह्यौँ। यो चाहिँ वासुधाराको लाइन हो है। वासुधारामा के गर्नुपर्ने रहेछ त्यहाँ हुन्छ के रहेछ त्यहाँ? एउटा आस्था वासुधारामा गएर जहाँ जहाँ मन्दिरमा पूजा गरेको थियो त्यसरी नै त्यहाँ गएर पूजा गर्ने। खुट्टाको थकानलाई वरपरको सुन्दर दृश्यसँग साड्दै हामी हाम्रो सपनाको गन्तव्य बढीमालिका मन्दिर पुग्यौँ। मन्दिर पुगुन्जेल स्वर्गकै महसुस भइरह्यो। एकछिनपछि टेन्ट गाड्नलाई जब हामी एउटा खाली ठाउँमा गयौँ कसैले भन्यो यो ठाउँमा टेन्ट हाल्न पाइँदैन, यता त बाजुराको एरिया हो, उता कालीकोटको एरियातिर जानुहोस् त। पानी परिरहेकाले यो दृश्य हामीले क्यामेरामा कैद गर्न पाएनौँ। जब पूजा गर्नलाई लाइन लाग्यो अनि बिस्तारै महसुस हुन थाल्यो स्वर्गमा पनि विभेद हुँदो रहेछ। स्वर्गमा पनि स्वयंसेवक नामका आफन्त सेवक हुँदा रहेछन्। स्वर्गमा पनि आफूले चिनेका मान्छेहरूलाई मन्दिरको पछाडिबाट लगेर पूजा गराउने व्यवस्था हुँदो रहेछ। स्वर्गमा पनि फोहोर हुँदो रहेछ। यदि वास्तवमै स्वर्ग यस्तै हुन्छ भने कोही स्वर्ग आउने सपना नदेखुन्। साढे 10 बजे पुगेर लाइन लागेका हाम्रो पालो स्वयंसेवकहरूको आफन्त सेवाको कारणले गर्दा 9:30 घन्टा पछि आयो।
रातभर कुनै हलिउड मुभीमा देखिने आँधीहुरी भन्दा भयानक आँधीहुरीमा बाँचेकोमा खुसी हुँदै बिहानै हामी त्रिवेणीपाटनतिर लाग्यौँ। उहाँ चाहिँ हाम्रो हामीसँग आउनुभएको थियो अङ्कल होइन, हिँड्न नसकेर तल बस्नुभएको थियो, यहाँ त्रिवेणी धामसम्म आउनु भएको छ। ल बहुत खुसी लाग्यो, अब सँगै जानु पाइने भयो होइन। ढाइसेको भात आउँदैछ साथीहरू होइन, हजार सजार के हुनुपर्छ र है चढ्ने राख चढ्ने ओहो, खुर्सानी त पुरै पहिल्यै छ जस्तो छ है। भात र खुर्सानी खायो होइन, अब यहाँबाट यस्तो झोला हानेर चक्क गइन्छ। रेस्टुरेन्टमा खाना खायो कि खायो नि त यहाँ